नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। भिडियोको टाइटल हेरिसकेपछि भिडियोको बारेमा भनेर तपाईहरु धेरैजनाले थाहा पाइसक्नु भएको छ। मेरो च्यानलमा कोरियन भाषा, इपिएस टपिक एग्जाम, वैदेशिक रोजगारी, कोरिया र कोरियासँग सम्बन्धित सबै सान्दर्भिक भिडियोहरू आउने गर्छन्। हजुरलाई मेरो कन्टेन्ट मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हजुरको एउटा सब्सक्राइबले मलाई यसरी नै इन्फर्मेटिभ भिडियोहरू बनाउनको लागि एकदमै मोटिभेट मिल्नेछ। आजको भिडियोमा म तपाईहरुलाई कोरियाले डिपेन्डेन्टमा आएका कामदारहरूलाई पनि आधिकारिक रूपमा काम गर्न दिने भएको छ, यसै विषयमा तपाईँहरूलाई छोटो मिठो जानकारी दिन गइरहेको छु। योभन्दा पहिला कोरियामा जति पनि डिपेन्डेन्टमा आउनुभएको थियो उहाँहरूले लिगल रूपमा काम गर्न पाउनु हुँदैन थियो। अब इलिगल रूपमा अलिअलि काम गरेको त हामीले पाइएको थियो, तर त्यसरी काम गरेको थाहा पाएमा निश्चित जोरिमाना तिराउने अथवा दोस्रो पटक त्यसरी थाहा पायो भने चाहिँ नेपाली फिर्ता गर्ने जस्ता पनि कामहरू कोरियन सरकारले गर्थ्यो। तर अबदेखि कोरियाले डिपेन्डेन्टमा आएकाहरूलाई पनि काम गर्न दिने भएको छ। मसँग एउटा सानो रिपोर्ट छ, यसमा के भनिएको छ त भन्दाखेरि, तसिट कोरियाले विद्यार्थी भिसा D2 तथा डिपेन्डेन्ट भिसा F3लाई घरायसी काम तथा केयर गिभरका रूपमा लगाउने योजना अघि सारेको छ। यो चाहिँ विद्यार्थी भिसामा आएकाहरूले पनि सुरुमा काम गर्न पाउँदैन थियो र उहाँहरूले पनि अब D2 भिसामा आउनुहुन्छ नि, विद्यार्थीहरू यस भिसा अन्तर्गत रहेर काम गर्न पाउनुहुने भयो र जुन डिपेन्डेन्ट भिसा चाहिँ F3 हो। अब यस्तो डिपेन्डेन्टमा बोलाउनका लागि के गर्नुपर्छ भन्ने जिज्ञासा पनि धेरैको हुनसक्छ। यसमा चाहिँ विभिन्न प्रक्रियाहरू छन्। E9 भिसाबाट तपाईँहरू कोरियामा आउनुहुन्छ भने हजुरले E7 भिसा अथवा F2R भिसामा चेन्ज गर्नुभयो भने हजुरले आफ्नो परिवारलाई बोलाउन पाउनुहुन्छ र उहाँहरूको भिसा भनेको चाहिँ F3 डिपेन्डेन्ट भिसा हुन्छ र उहाँहरूले पनि आएर यहाँ आएर काम गर्न पाउनुहुने भयो। र काम गर्न पाउने क्षेत्र भनेको चाहिँ सानो तथा बालबच्चाहरू हेर्ने तथा बुढापाकाको रेखदेख गर्ने क्षेत्रमा अत्याधिक कामको माग हुन थालेपछि कोरियाले यही वर्षदेखि केयर गिभरका रूपमा फिलिपिन्सबाट कामदार झिकाएको पनि थियो। काम गर्न पाउने क्षेत्र भनेको साना बालबच्चाहरू हेर्ने र बुढापाकालाई केयर गर्ने भनेर भनेको छ। यसै अन्तर्गत फिलिपिन्सबाट कामदार पनि भित्र आएको थियो र अब यसरी बाहिरबाट छुट्टै कोटा खुलाएर कामदार भित्राउनुभन्दा पनि यहीँभित्र जो हुनुहुन्छ नि, खालि जब यहाँ डिपेन्डेन्टमा आएर यतिकै बसिरहनु भएको छ, विद्यार्थी भिसामा आएर यतिकै बसिरहनु भएको छ भने मान्छेले अरू किन ल्याउने भन्ने हिसाबले फेरि डिपेन्डेन्टमा आएका अथवा D2 भिसामा रहेका मान्छेहरूलाई यही काम लगाउने भनेर योजना अगाडि सारेको छ कोरियन सरकारले। डिपेन्डेन्टमा रहेका तथा D2 भिसामा रहेका विद्यार्थीलाई समेत यस क्षेत्रमा लगाउने सरकारको योजना रहेको छ। परीक्षणको रूपमा सुरुमा 5,000 जनालाई यस्तो खालको रोजगारी दिने बताइएको छ। यो कुरा चाहिँ सन्तोष नेपाली सरले आफ्नो फेसबुक मार्फत जानकारी गराउनु भएको छ। पक्कै पनि तपाईँहरू हामीहरूका लागि एकदमै राम्रो कुरा हो। जो पनि लङ टर्म कोरियामा बस्न चाहनुहुन्छ, भिसा चेन्ज गरेर र आफ्नो फ्यामिलीलाई बोलाएर, श्रीमती फ्यामिली भनेको चाहिँ सबैलाई त मिल्दैन, फ्यामिली बालबच्चाहरूलाई बोलाएर अनि श्रीमतीले पनि काम गर्ने, आफूले पनि काम गर्ने गरेर आफ्नो आम्दानीलाई डबल गर्न चाहनुहुन्छ भने यो सरकारको योजनाले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्प मिल्नेछ। हजुरलाई भिडियो कस्तो लाग्यो, भिडियो मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।